साथीहरु आजको यस भिडियोमा मैले तपाईहरुलाई जस्तै तपाईहरुले चाहिँ कुनै इनपुट बक्समा चाहिँ सर्च गर्नुहुन्छ त्यो सर्च गरेको कुरा चाहिँ कुनै एउटा प्याराग्राफमा अथवा कुनै एउटा टेक्स्टमा चाहिँ छ कि छैन त्यो कसरी चेक गर्ने र भएको जुन टेक्स्ट छ त्यसलाई चाहिँ कसरी हाइलाइट गर्ने त्यसको बारेमा बताउन गइरहेको छु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नु होला। र साथीहरु प्रोजेक्ट सुरु गर्नुभन्दा अगाडि सबैभन्दा पहिला चाहिँ फाइनल आउटपुट हेरौं। यहाँ तपाईले देख्न सक्नुहुन्छ एउटा डिभ छ र यहाँ चाहिँ एउटा इनपुट बक्स छ। त्यसैगरी तल चाहिँ हाम्रो के छ भन्दाखेरि प्याराग्राफ छ। अब जब मैले चाहिँ यहाँ कुनै कुरा सर्च गर्छु जस्तै चाहिँ यहाँ यान भनेर सर्च गरे त्यसपछि देख्न सक्नुहुन्छ यान चाहिँ हाम्रो कहाँ छ त्यो चाहिँ हाइलाइट भएको छ। त्यसैगरी जस्तै म चाहिँ अपार्टमेन्ट भनेर हाने भने त्यसपछि देख्न सक्नुहुन्छ एपी चाहिँ त्यहाँ रहेछ हैन। सो त्यसपछि एटीएमईएनटीएस देख्न सक्नुहुन्छ यसरी चाहिँ नि हाइलाइट भएको छ। र आजको यस भिडियोमा हामीले चाहिँ यही प्रोजेक्ट बनाउन गइरहेका छौं। सो लेट्स बिगिन द भिडियो। र साथीहरु यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ बेसिक एचटीएमएल कोड रहेको छ र सबैभन्दा पहिला चाहिँ हामी एचटीएमएल कै कोडबाट स्टार्ट गरौँ। सो त्यसको लागि म चाहिँ एउटा डिभ क्रिएट गर्छु कन्टेनर क्लास दिएर CONTAINER कन्टेनर। र यसमा चाहिँ म के गर्छु भन्दाखेरि एउटा इनपुट बक्स क्रिएट गर्छु इनपुट बक्स। यसमा चाहिँ टाइप इक्वल टु टेक्स्ट र यसमा चाहिँ म क्लास दिन्छु इनपुट भनेर। र त्यसपछि म चाहिँ एउटा प्याराग्राफ चाहिँ क्रिएट गर्छु र यसमा चाहिँ अब म क्लास केही पनि दिन्न है। सो त्यसपछि अब तपाईं चाहिँ प्याराग्राफ क्रिएट गर्नको लागि चाहिँ अब गुगलमा जानुस्। त्यसपछि र्यान्डम र्यान्डम टेक्स्ट जेनेरेटर भनेर सर्च हान्नुस् है। अनि त्यसपछि अब तपाईले यहाँ चाहिँ अब डिफरेन्ट वेबसाइट पाउनुहुन्छ जुन वेबसाइट ओपन गर्दा पनि हुन्छ। त्यसपछि अब तपाईले यहाँ चाहिँ गो भनेर हान्नुस् है। सो यति चाहिँ तपाईले अब कपी गर्नुस्। सो त्यसपछि अब तपाईले चाहिँ यहाँ ल्याएर हैन पेस्ट गर्नुस् र यसलाई सेभ गर्नुस्। त्यसपछि देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यो सबै काम भएको छ। अब चाहिँ हामी स्टाइलिङको पार्टमा जाउँ है। अब सबैभन्दा पहिला हामी चाहिँ तपाईले अब युनिभर्सल सिलेक्टर लिनुस् हैन। अनि त्यसपछि यसमा चाहिँ तपाईले अब बक्स साइजिङ चाहिँ बोर्डर बक्स दिनुस् हैन। त्यसकारण हाम्रो चाहिँ नि अब तपाईहरुले प्याडिङ बढाउँदा त्यसैगरी अब बोर्डर बढाउँदा चाहिँ हाम्रो जुन अब कन्टेन्ट हुन्छ अथवा एलिमेन्ट हुन्छ त्यसको चाहिँ विड्थ चाहिँ नि बढ्दैन। त्यसपछि तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि अब प्याडिङ चाहिँ नि तपाईले प्याडिङ 0 दिनुस्। त्यसैगरी तपाईले चाहिँ मार्जिन चाहिँ के दिनुस् भन्दाखेरि मार्जिन है। सो मार्जिन चाहिँ 0 दिनुस्। अब त्यसपछि अब चाहिँ हामी बडीको स्टाइलिङ गरौँ। सो त्यसको लागि तपाईले चाहिँ बडी दिनुस्। त्यसपछि यसमा चाहिँ तपाईले ब्याकग्राउन्ड कलर चाहिँ अब ब्याकग्राउन्ड कलरको लागि तपाईले चाहिँ अब गुगलमा जानुस् हैन। सो गुगलमा गएर यसमा चाहिँ तपाईले फ्ल्याट UI कलर्स भनेर सर्च हान्न सक्नुहुन्छ है। त्यसपछि यहाँ चाहिँ तपाईले प्रिडिफाइन्ड कलर सेटहरु हुन्छ त्यसलाई चाहिँ तपाईले युज गर्न सक्नुहुन्छ। सो त्यसको लागि म चाहिँ यहाँ एउटा हेर्छु हैन कुन ठीक लाग्छ। अब त्यही चाहिँ म युज गर्छु। सो यसमा जान्छु म। सो यसलाई चाहिँ म कपी गर्छु। अब त्यसपछि म चाहिँ यहाँ ब्याकग्राउन्ड कलर यसमा चाहिँ म पेस्ट गर्छु। अब त्यसपछि देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड कलर पनि आएको छ। र यसमा चाहिँ म के गर्छु भन्दाखेरि डिस्प्ले फ्लेक्स दिन्छु है सेन्टरमा ल्याउनको लागि डिस्प्ले फ्लेक्स। त्यसपछि तपाईले चाहिँ अब जस्टिफाई कन्टेन्ट चाहिँ सेन्टर दिनुस्। त्यसपछि अलाइन आइटम्स पनि सेन्टर दिनुस् है। सो यसमा चाहिँ तपाईले अब हाइट दिनुस् हैन। सो हाइट चाहिँ 100 भ्यूपोर्ट हाइट। त्यसपछि देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो सेन्टरमा आएको छ। अब हामी चाहिँ कन्टेनरको स्टाइलिङ गरौँ। सो त्यसको लागि CONTAINER कन्टेनर। त्यसपछि यसमा चाहिँ विड्थ दिनुस् अब तपाईले 300 पिक्सल है। सो यसमा चाहिँ अब हाइट दिनुस् तपाईले फिक्स हाइट दिन सक्नुहुन्छ 300 पिक्सल। त्यसपछि अब यसमा चाहिँ तपाईले अब ब्याकग्राउन्ड कलर चाहिँ अब व्हाइट दिनुस् है। अब त्यसपछि जुन हाम्रो चाहिँ अब यसमा चाहिँ प्याडिङ पनि दिउँ हैन। सो प्याडिङ त्यसपछि तपाईले चाहिँ 10 पिक्सल दिनुस् है। सो यसमा चाहिँ अब बोर्डर रेडियस पनि दिनुस् हैन। बोर्डर रेडियस चाहिँ अब तपाईले 10 पिक्सल दिनुस् हैन। सो अब त्यसपछि हाम्रो चाहिँ जुन यो अब यसलाई चाहिँ अब यसलाई तपाईले अब डिस्प्ले फ्लेक्स बनाउन सक्नुहुन्छ हैन। डिस्प्ले फ्लेक्स बनाउनुस् है। डिस्प्ले फ्लेक्स त्यसपछि हामी चाहिँ जस्टिफाई कन्टेन्ट सेन्टर। त्यसपछि अलाइन आइटम्स पनि हाम्रो सेन्टर। त्यसपछि यसमा चाहिँ तपाईले फ्लेक्स डिरेक्सन दिनुस् हैन। यसमा चाहिँ कोलम। अब त्यसपछि चाहिँ के गर्नुस् भन्दाखेरि अब हाम्रो चाहिँ जुन इनपुट बक्स छ यसलाई चाहिँ हामीले स्टाइलिङ गरौँ। सो त्यसको लागि चाहिँ इनपुट। सो इनपुटमा तपाईले चाहिँ अब विड्थ दिनुस् यसको 100%। अनि त्यसपछि यसमा चाहिँ अब हाइट दिनुस् तपाईले अब 30 पिक्सल दिनुस् है। 30 पिक्सल ठिकै छ ओके। अब त्यसपछि तपाईले यहाँ चाहिँ के गर्नुस् भन्दाखेरि ब्याकग्राउन्ड कलर दिनुस् हैन। अघि जुन कलर युज गर्नु भएको थियो त्यही। त्यसपछि यसमा चाहिँ तपाईले बोर्डर दिनुस् नन। त्यसपछि यसमा चाहिँ अब आउटलाइन पनि तपाईले नन दिनुस् है। अनि त्यसपछि अब यसमा चाहिँ तपाईले प्याडिङ पनि दिनुस् है 10 पिक्सलको। अनि त्यसपछि यसमा चाहिँ तपाईले के गर्नुस् भन्दाखेरि अब कस्तो देखिएको छ हेरौँ। सो यसमा चाहिँ तपाईले अब कलर पनि चेन्ज गर्नुस् हैन। कलर सो कलर चाहिँ तपाईले अब व्हाइट दिनुस् है। अब त्यसपछि तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि यसको फन्ट साइजलाई पनि इन्क्रिज गर्नुस्। फन्ट साइज तपाईले 17 पिक्सल दिनुस्। अब त्यसपछि चाहिँ अरु ठिकै छ। यसमा चाहिँ थोरै बोर्डर रेडियस चाहिँ दिउँ है। सो बोर्डर रेडियस यसमा चाहिँ तपाईले 5 पिक्सल दिनुस्। अब त्यसपछि तपाईले चाहिँ यो बटनलाई चाहिँ अब थोरै माथि लान सक्नुहुन्छ। सो मार्जिन टप तपाईले चाहिँ अब -20 पिक्सल दिनुस् हैन माथि लैजानको लागि। अझै तपाईले दिन सक्नुहुन्छ -30 दिनुस् है।
ठीक छ। अब के गरौँ भन्दाखेरि जुन हाम्रो प्याराग्राफ छ यसको चाहिँ स्टाइलिङ गरौँ। सो सबैभन्दा पहिला अब प्याराग्राफ युज गर्नुस्। अहिले चाहिँ मैले यहाँ डाइरेक्ट ट्याग नेम युज गरेको छु। अब तपाईले चाहिँ त्यसलाई क्लास दिएर पनि गर्न सक्नुहुन्छ। सो त्यसपछि तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि अब यसमा चाहिँ थोरै बोर्डर दिनुस् है। बोर्डर चाहिँ तपाईले अब 3 पिक्सल्स सोलिड रेड दिनुस् अहिलेलाई है। त्यसपछि अब के गर्नुस् भन्दाखेरि यसमा चाहिँ प्याडिङ दिनुस् तपाईले 10 पिक्सलको। अनि त्यसपछि चाहिँ तपाईले के गर्नुस् भन्दाखेरि अब मार्जिन टप दिनुस् है। मार्जिन टप। सो मार्जिन टप चाहिँ अब 10 पिक्सल दिनुस्। अब त्यसपछि तपाईले के गर्नुस् भन्दाखेरि यसको अब हाम्रो चाहिँ टेक्स्ट अलाइन चाहिँ तपाईले के गरिदिनुस् भन्दाखेरि जस्टिफाई गरिदिनुस् है। अब त्यसपछि चाहिँ के गरौँ भन्दाखेरि यो जुन अब हाम्रो बोर्डर छ यसलाई चाहिँ सोलिड नदिइकिन डटेड दिनुस् है। डटेड। अनि त्यसपछि चाहिँ ल अरु चाहिँ ठिकै छ है। सो यति भइसकेपछि हाम्रो स्टाइलिङको काम पनि सकियो। अब चाहिँ हामी जावास्क्रिप्ट तर्फ लागौँ। सो सबैभन्दा पहिला चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि जुन हाम्रो यो अब इनपुट बक्स छ र त्यसैगरी जुन हाम्रो चाहिँ यो अब पी ट्याग छ यसलाई चाहिँ सिलेक्ट गरौँ। सो त्यसको लागि तपाईले के गर्नुस् भन्दाखेरि लेट। सो यसमा चाहिँ हाम्रो अब इनपुट हैन इनपुट इक्वल टु तपाईले चाहिँ डकुमेन्ट डट क्वेरी सिलेक्टर यसमा चाहिँ तपाईले डट इनपुट भनेर दिनुस्। अब त्यसपछि अब पी ट्यागको लागि चाहिँ लेट तपाईले चाहिँ अब यहाँ चाहिँ पी भनेर दिनुस् हैन। सो पी इक्वल टु डकुमेन्ट डट क्वेरी सिलेक्टर। त्यसपछि यसमा चाहिँ तपाईले अब क्लास त केही पनि दिनु भएको छैन। सो त्यही भएर डाइरेक्ट चाहिँ पी युज गर्नुस्। अब यति गरिसकेपछि हेर्नुस् है। अब हामीले चाहिँ के गर्ने हो भन्दाखेरि जब चाहिँ युजरले त्यहाँ भ्यालु हान्छ त्यो भ्यालु हानेको चाहिँ कुरालाई चाहिँ हामीले हाइलाइट गर्ने हो। सो यदि युजरले हानेको भ्यालु चाहिँ नि अब त्यो जुन हाम्रो प्याराग्राफ छ त्यसमा छ भने के गरौँ भन्दाखेरि एउटा स्प्यान एलिमेन्ट क्रिएट गरौँ र त्यो स्प्यान एलिमेन्ट सहित अब त्यो स्प्यान एलिमेन्ट भित्र हामीले चाहिँ त्यो टेक्स्टलाई राखेर चाहिँ के गरौँ भन्दाखेरि जुन हाम्रो चाहिँ यो प्याराग्राफ छ यसमा लगेर चाहिँ हामीले के गरौँ भन्दाखेरि एपेन्ड गरौँ है। सो यो काम चाहिँ यति नै हो। सो एकदमै सिम्पल छ। केही गाह्रो कुरा केही पनि छैन। सो त्यसको लागि तपाईले के गर्नुस् भन्दाखेरि अब जब चाहिँ हामीलाई युजरले चाहिँ यो इनपुट बक्समा चाहिँ इनपुट गर्छ त्यो गर्ने बित्तिकै हामीले चाहिँ के गर्नु छ भन्दाखेरि यो काम गर्नु छ। सो त्यसको लागि तपाईले के गर्नुस् भन्दाखेरि इनपुट डट एडिट लिसनर। सो यसमा चाहिँ तपाईले इनपुट भनेर दिनुस्। अब इनपुट भनेर दिइसकेपछि तपाईले चाहिँ एउटा फंक्सन चाहिँ क्रिएट गर्नुस् हैन। सो यसमा चाहिँ हाइलाइट भनेर दिनुस् है। हाइलाइट। अब त्यसपछि तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि यो फंक्सन क्रिएट गर्नुस् हाइलाइट है। अब हेर्नुस् यति गरिसकेपछि अब हामीले चाहिँ यहाँ के गर्न सक्छौं भन्दाखेरि डिफरेन्ट मेथड युज गर्न सक्छौं र तपाईहरुलाई चाहिँ म सबैभन्दा सजिलो मेथड चाहिँ सिकाउँछु है। त्यसको लागि तपाईले के गर्नुस् भन्दाखेरि लेट इनपुट भ्यालु भनेर दिनुस् है। सुरुमा हामीले चाहिँ इनपुट भ्यालुको लागि है। सो यो नगरे पनि हुन्छ अब गरेको राम्रो हैन। सो इनपुट भ्यालु इक्वल टु तपाईले के गर्नुस् भन्दाखेरि इनपुट डट भ्यालु भनेर दिनुस् हैन। सो डाइरेक्टली तपाईले अब इनपुट डट भ्यालु पनि युज गर्न सक्नुहुन्छ है। सो सजिलो होस् भनेर मात्र मैले भेरिएबल क्रिएट गरेको छु। अब तपाईले के गर्नुस् भन्दाखेरि अब जुन हेर्नुस् है जुन हाम्रो चाहिँ अब यसको जुन हाम्रो टेक्स्ट छ हैन। सो यसमा चाहिँ हामीले के गरौँ भन्दाखेरि तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि लेट। सो यसमा चाहिँ तपाईले अब टेक्स्ट भनेर दिनुस् हैन। लेट टेक्स्ट इक्वल टु तपाईले के गर्नुस् भन्दाखेरि जुन हाम्रो पी ट्याग छ डट एक्स को टेक्स्ट कन्टेन्ट अनि यसमा चाहिँ तपाईले के गर्नुस् भन्दाखेरि एउटा रिप्लेस अल भन्ने मेथड चाहिँ अप्लाई गर्नुस्। रिप्लेस अल। सो रिप्लेस अल मा चाहिँ तपाईले के दिनुस् भन्दाखेरि यसमा चाहिँ युजरले जुन भ्यालु हान्छ त्यो भ्यालु दिनुस् इनपुट भ्यालु। त्यसपछि तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि अब यसमा कमा दिनुस्। त्यसपछि तपाईले केले रिप्लेस गर्न चाहनुहुन्छ त्यो दिनुस्। सो यसको लागि तपाईले चाहिँ टेम्प्लेट स्ट्रिङ युज गर्नुस्। त्यसपछि यसमा तपाईले चाहिँ मार्क ट्यागलाई युज गर्नुस्। किन भन्दाखेरि अब मार्क ट्यागमा चाहिँ अब हाम्रो डिफल्ट ब्याकग्राउन्ड कलर चाहिँ सेट हुन्छ हैन। येलो कलर चाहिँ सेट हुन्छ। त्यही भएर तपाईले चाहिँ अब मार्क ट्याग युज गर्न सक्नुहुन्छ अथवा तपाईहरु चाहिँ स्प्यान ट्याग युज गरेर पनि तपाईले के गर्न सक्नुहुन्छ काम गर्न सक्नुहुन्छ। त्यो पनि अहिले गरेर हेरौँला। त्यसपछि तपाईले के गर्नुस् भन्दाखेरि यहाँ चाहिँ अब मार्क ट्याग युज गर्नुस् है। र यसमा चाहिँ तपाईले अब बीचमा चाहिँ के गर्नुस् भन्दाखेरि अब डलर त्यसपछि तपाईले यहाँ चाहिँ के गर्नुस् भन्दाखेरि इनपुट भ्यालु भनेर दिनुस्। त्यसपछि अब तपाईले चाहिँ मार्क ट्यागलाई चाहिँ क्लोज गर्नुस् है। त्यसपछि यसलाई चाहिँ तपाईले मार्क भनेर क्लोज गर्नुस्। अब यति गरिसकेपछि हामीले यसलाई के गरौँ भन्दाखेरि कन्सोल डट लग त्यसपछि यहाँ चाहिँ टेक्स्ट भनेर चाहिँ हेरौँ है। सो अब त्यसपछि चाहिँ म यसलाई चाहिँ अब कन्सोल ओपन गर्छु है। अब त्यसपछि जब म चाहिँ यहाँ कुनै कुरा हान्छु जस्तै एस हाने त्यसपछि देख्न सक्नुहुन्छ हाम्रो चाहिँ देख्न सक्नुहुन्छ जुन एस छ हैन त्यो चाहिँ हाम्रो मार्क ट्याग भित्र चाहिँ गइसकेको छ। सो अब हामीले के गर्न बाँकी छ भन्दाखेरि अब तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि जुन हाम्रो चाहिँ पी छ यसको तपाईले टेक्स्ट कन्टेन्ट यहाँ युज गरेर चाहिँ हुँदैन। इनर एचटीएमएल युज गर्नु पर्यो। तपाईले इनर एचटीएमएल मा के गर्नुस् भन्दाखेरि टेक्स्ट किन इनर एचटीएमएल युज गर्नु पर्यो भन्दाखेरि यहाँ तपाईले देख्न सक्नुहुन्छ हामीसँग चाहिँ मार्क ट्याग छ। सो यसलाई चाहिँ हामीले कन्भर्ट गर्नुपर्ने हुन्छ एचटीएमएल मा। सो त्यही भएर तपाईले चाहिँ इनर एचटीएमएल युज गर्नुस्। त्यसपछि यसलाई चाहिँ सेभ गर्नुस्। अब जब मैले चाहिँ यहाँ कुनै कुरा सर्च गर्छु त्यसपछि देख्न सक्नुहुन्छ हाइलाइट चाहिँ भएको छ है। सो यहाँ तपाईले देख्न सक्नुहुन्छ PICION है सबै कुरा चाहिँ हाइलाइट भएको छ। र त्यसपछि मैले चाहिँ अब यहाँ ब्याक गर्दै आएँ भने पनि यो कुरा चाहिँ सबै ठीक छ। साथीहरु भिडियो मन परिरहेको छ भने यस्तै प्रोजेक्टहरुको लागि यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला र साथीहरु भिडियो लाइक गर्नुको साथसाथै अरु साथीहरुसँग पनि शेयर गर्नु होला।
सो अब यदि तपाईले यसलाई चाहिँ स्प्यान ट्यागबाट गर्न चाहनुहुन्छ भने तपाईले के गर्नुस् भन्दाखेरि यसमा चाहिँ अब स्प्यान भनेर दिनुस् है। सो स्प्यान त्यसपछि यसमा पनि तपाईले चाहिँ स्प्यान भनेर दिनुस्। त्यसपछि यो चाहिँ स्प्यानमा चाहिँ तपाईले एउटा क्लास अप्लाई गर्नुस् हैन। क्लास इक्वल टु सो यसमा चाहिँ HIGHLIGHT हाइलाइट भनेर दिनुस् है। अब तपाईले यसलाई चाहिँ सेभ गर्नुस्। त्यसपछि तपाई चाहिँ अब style.css मा आउनुस्। त्यसपछि यसमा चाहिँ हाइलाइट भनेर दिनुस् HIGHLIGHT हाइलाइट। यसमा चाहिँ तपाईले ब्याकग्राउन्ड कलर चाहिँ के दिनुस् भन्दाखेरि येलो भनेर दिनुस्। त्यसपछि सेभ गर्नुस्। अब तपाईले यहाँ चाहिँ कुनै कुरा हाल्नु भएन देख्न सक्नुहुन्छ। सो यो काम चाहिँ भएको छ। सो यसरी चाहिँ तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि हाइलाइट गर्न सक्नुहुन्छ। अब त्यसैगरी तपाईले चाहिँ अब बोल्ड पनि गर्न सक्नुहुन्छ है। सो जे काम पनि गर्न सक्नुहुन्छ। यसमा चाहिँ बी ट्याग युज गर्नुस् है। त्यसपछि यसमा पनि तपाईले बी ट्याग युज गर्नुस्। त्यसपछि यो चाहिँ के हुन्छ भन्दाखेरि जस्तै तपाईले जुन हाल्नुहुन्छ त्यो चाहिँ हाम्रो बोल्ड हुन्छ। अहिलेलाई चाहिँ यो क्लास चाहिँ हटाइदिन्छु है। अब त्यसपछि तपाईले चाहिँ यसलाई सेभ गर्नुस्। त्यसपछि जस्तै मैले चाहिँ अब यहाँ सी हैन सो एच हाने त्यसपछि देख्न सक्नुहुन्छ त्यो चाहिँ हाम्रो बोल्ड भएको छ हैन। जस्तै टी हान्छु त्यसपछि देख्न सक्नुहुन्छ हाम्रो चाहिँ बोल्ड भएको छ। यहाँ हान्छु वाइ हान्छु त्यसपछि देख्न सक्नुहुन्छ यो चाहिँ बोल्ड भएको छ। अब यसरी तपाईले जे पनि गर्न सक्नुहुन्छ हैन। इटालिक बोल्ड जे पनि गर्न सक्नुहुन्छ। र साथीहरु यसरी तपाईहरुले चाहिँ अब युजरले हानेको टेक्स्ट चाहिँ त्यो प्याराग्राफमा छ कि छैन है। त्यसैगरी अब तपाईले चाहिँ त्यो टेक्स्टलाई चाहिँ हाइलाइट गर्न सक्नुहुन्छ। साथीहरु यदि तपाईहरुले जावास्क्रिप्ट सँग रिलेटेड अरु प्रोजेक्ट्सहरु हेर्न चाहनुहुन्छ भने यो राइट साइडको प्लेलिस्ट एक्सेस गर्नु होला। सो साथीहरु आजको लागि यति नै। म तपाईहरुसँग अर्को इन्ट्रेस्टिङ भिडियोको साथ भेट हुनेछु। थ्यांक यू फर वाचिङ।